नमस्कार। आर्थिक वर्ष 2080-81 को दोस्रो क्वार्टरको रिपोर्ट प्रकाशित भएको छ सोनापुर मिनरल्स एन्ड ओइलको। अनफर्चुनेटली कम्पनी घाटामा गएको रिपोर्ट छ। फन्डामेन्टल एनालिसिस गर्नेछु, कुन कुन इन्डिकेटरमा के कस्तो अवस्था छ, कोर बिजनेसको अवस्था के छ, फन्डामेन्टल्ली कम्पनीलाई निहाल्नेछौँ। त्यसपछि ट्रेडरको एङ्गलबाट पनि अहिले कुन अवस्थामा छ, यो बायर र सेलर कसलाई सपोर्ट गर्ने जोन छ, फन्डामेन्टल्ली टेक्निकल्ली एनालिसिस गर्न गइराखेको छु। मेरो लगानीको टेबललाई उद्धृत गर्दै सबभन्दा सुरुमा फाइनेन्सियल समरी नै हेरौँ। यसको इक्विटी सेयर क्यापिटल 66%ले बढेको छ 3,07,50,50,000। रिजर्भ ब्याङ्क सरप्लसमा 187% वृद्धि देखिएको छ। रिभेन्यू फ्रम अपरेसन, जुन अपरेसनबाट हुने रिभेन्यू छ, त्यो सिमेन्ट बेचेर आएको कमाइ 59%ले डाउन भएको छ। ग्रस प्रफिट 77%ले डाउन भएको छ। अपरेटिङ प्रफिट माइनसमा छ। फाइनेन्स कस्ट 36%ले डाउन हुँदा हुँदै पनि समग्रमा प्रफिट यसको माइनसमा छ। इपिएस पनि माइनसमा छ। इपिएस 9.9 छ माइनसमा, भन्नुको अर्थ एक किता बराबर कम्पनीको जुन आम्दानी माइनस खर्चको जुन रेसियो छ त्यो 9 रुपियाँ घाटामा छ। नेटवर्थ 174 छ। कम्पनीले रिजर्भमा फोकस गरेको छ, नेटवर्थ पनि त्यस्तो नराम्रै चाहिँ छैन, होइन, यो कुराहरू ठिकै छ। तर अब मेन जुन सेक्टरमा ग्रोथ देखिन पर्ने, बरु अरूमा अलिअलि दबाब परेर यो रेभेन्यू फ्रम अपरेसन मात्रै बढेको भए पनि ल कन्ट्रोल गर्छ भन्ने हुन्थ्यो, होइन। तथापि अब अपसाइन डाउन भइरहेको छ बजारमा, त्यो हिसाबले अहिलेको लागि अब प्रिमियममा जुन यसले आइपिओ जारी गरेको थियो फन्डामेन्टल्ली चाहिँ त्यो रिपोर्टको आधारमा जस्टिफाई हुन चाहिँ सकेन भनौँ न। अहिलेलाई कन्क्लुजनमा चाहिँ यति नै दिँदा बेस हुन्छ। सेकेन्डरी मार्केटमा अब प्राइसको अवस्था के छ त भन्दाखेरि चाहिँ लगानीकर्ताहरूलाई एकचोटि व्यर्था भरेछु भन्ने बनायो, अनि त्यसपछि अब अलिकति बढो आइपिओको रेट आइहालो भनेर बेच्नेले पनि पछुताए, भन्दा भर्नेले पनि पछुताएको, नभर्नेले पनि पछुताएको कम्पनी हो क्या यो बेला मौकामा। अब अहिले चाहिँ सिनारियो के छ भन्दा स्पष्ट रूपमा चाहिँ एउटा सेलरहरू बाइङको डिमान्ड चाहिँ नभएको, तर सेलिङहरू सेलरहरू चाहिँ अगाडि बढिराखेको, टपमा एउटा डिसेन्डिङ ट्राङ्गल प्याटर्न बनेको जस्तो चाहिँ देखिन्छ। त्यो भएर अहिले रिपोर्टको आधारमा पनि अनि टेक्निकल्ली पनि त्यति बायरहरूको लागि सपोर्ट गर्ने चाहिँ एरिया छैन, बरु सेलरहरूलाई सपोर्ट गर्ने चाहिँ एरिया छ। मैले टेक्निकल्ली यही नै कन्क्लुजन दिएँ, फन्डामेन्टल्ली पनि त्यही नै दिएँ, है त। अब कहिले बाय आउँछ त भन्दाखेरि फन्डामेन्टल्ली चाहिँ त्यो खराब रिपोर्टलाई डिस्काउन्ट गर्ने गरी प्राइस झरेपछि चाहिँ डिमान्ड क्रिएट हुन्छ, त्यही नै हो है। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।